नमस्ते, इट्स मी कृष्ण, वेलकम टु माई ब्लग है। सो आज चाहिँ मेरो काम यस्तो छ, चक्लेट प्याक गर्ने। यहाँ यो सब चक्लेट हो, होइन। यो चक्लेटलाई जर्जे से हाई, चक्लेटलाई चाहिँ प्याक हाल्ने हो, होइन। अनि यो चक्लेट चाहिँ यस्तो टक्क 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 भाडा हुन्छ, भाडामा हाल्ने हो। अनि उताबाट हालेर यो चक्लेट चाहिँ भाडामा हालेपछि प्याक भएर अटोमेटिक झर्छ कि यसरी सरर घुम्दै घुम्दै टक्क प्याक भएर आउँछ। मेरो चाहिँ काम यस्तो छ। अनि तपाईँहरूको के कस्तो हुन्छ, कम्पनी अनुसार पनि हुन्छ। सो अब समय चाहिँ 8 घन्टा ड्युटी हो। तलब भनेको बेसिक 550 खाना बस्नलाई पाइन्छ। अनि त्यसपछि अब मेरो अनुभव यस्तै छ। हजुरहरूको के कस्तो छ कमेन्ट बिलो।